नमस्कार, म दुर्गा त्रिपाठी। भाइ बहिनीहरू, आज म कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 2 गाउँको माया शीर्षकको सामाजिक कथा शिक्षण गर्न गइरहेको छु। यस कथाका रचयिता प्रगतिवादी कथाकार इस्माली हुन्। कथा शिक्षण पूर्व लागौं कथाकार इस्मालीको छोटो परिचयतर्फ। आधुनिक नेपाली साहित्यको आख्यान विधामा आफ्नो छुट्टै पहिचान बनाउन सफल सुप्रसिद्ध सामाजिक यथार्थवादी कथाकार इस्मालीको जन्म माता तिलकुमारी देवी पौडेलको कोखबाट विक्रम सम्वत 2012 साल जेठ 4 गते जनकपुर अञ्चलको महोत्तरी जिल्लाको औरहीमा भएको थियो। उनका पिताको नाम गोविन्द प्रसाद उपाध्याय हो। इस्मालीको वास्तविक नाम महेश्वर प्रसाद उपाध्याय हो भने बाल साहित्यका क्षेत्रमा महेश पौडेलका रूपमा चिनिएका छन्। इस्मालीले गणित विषयमा स्नातकोत्तरसम्मको शिक्षा हासिल गरेका छन्। उनी सानोठिमी क्याम्पस भक्तपुरमा प्राध्यापन कार्यमा सेवारत छन्। उनी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुका साथै आजीवन सदस्य समेत हुन्। त्यसैगरी नेपाली आख्यान तथा बाल साहित्य लेखनको क्षेत्रमा इस्मालीले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। विक्रम सम्वत 2031 सालमा ऋणको थिचो शीर्षकको कथा प्रकाशन गरेर नेपाली साहित्यको यात्रामा उनी अनवरत रूपले अगाडि बढिरहेका थिए। नेपाली साहित्यको यात्रामा अनवरत रूपले यात्रा गर्ने क्रममा उनले धेरै साहित्यिक कृतिहरू प्रकाशन गरेका छन्। उनले विशेष गरी आख्यान नेपाली साहित्यको आख्यान विधामा महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। आख्यान क्षेत्रमा उपन्यासहरू सेतो आतंक, 0 माइल, उनीहरूको पुरुषार्थ जस्ता उपन्यासहरू लेखेका छन् भने कथाको क्षेत्रमा कथामा माछो माछो भ्यागुतो, अर्को एउटा पृथ्वी, घाम घाम जस्तो छैन, चिम्पान्जीको चिन्ता, इस्मालीका प्रतिनिधि कथा जस्ता कथा सङ्ग्रहहरू प्रकाशित भएका छन्। यसैगरी उनी पारिजात सृजनशील पुरस्कार, मैनाली कथा पुरस्कार जस्ता पुरस्कारहरूबाट पुरस्कृत समेत भएका छन्। त्यस्तै साहित्यिक प्रवृत्तिहरूमा इस्मालीका साहित्यिक प्रवृत्तिहरूमा सामाजिक यथार्थ घटना, पात्र र परिवेशको चित्रण गर्ने इस्माली सामाजिक यथार्थवादी कथाकार हुन्। त्यसैगरी उनी सामाजिक, आर्थिक, राजनैतिक, प्रशासनिक आदि क्षेत्रका विकृति, विसङ्गति एवं शोषण, दमन, अन्याय, अत्याचार, घुसखोरी, भ्रष्टाचार, विकृति, विसङ्गति, कुरीति, कुसंस्कारहरूको चित्रण गरी समाज सुधारको चाहना राख्ने प्रगतिवादी कथाकार पनि हुन्। त्यस्तै इस्माली स्थानीय कथ्य, पात्र, परिवेश समेटी सूक्ष्म मनोविश्लेषण गर्ने, न्यायपूर्ण समाज निर्माणका लागि, अझ भनौँ न्याय र समतामूलक समाज निर्माणको चाहना राख्ने सुप्रसिद्ध कथाकारका रूपमा इस्माली चिनिन्छन्। कथाकारको छोटो परिचयपछि लागौं कथाको गति यति मिलाएर वाचन गर्नतर्फ। कथाको व्याख्या, विश्लेषण एवं मूलभावको चर्चा गर्नुभन्दा पहिला म यस कथाको वाचन गर्न चाहन्छु। भाइ-बहिनीहरू, ध्यान दिएर सुन्नु होला है त। गाउँको माया सामाजिक कथा, लेखक तथा कथाकार इस्माली। लगभग 2 वर्षपछि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षका बिचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर, तर हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयासै रहन जान्थ्यो। यसपटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ। बाटाभरि आँखामा गाउँ नाचिरह्यो, मानस पटलभरि गाउँ नै सलबलाइरह्यो। बुदना, परीक्षण, रामदरस, बखतबहादुर, कान्छभाइ, आमा, बा, घर, छिमेक, टोल र गाउँ, सुल्ताना डाकुको नौटङ्की, महावीरजीको झण्डा मेला, हाट बजार अनि यस्तै यस्तै थुप्रै घटनाहरू। एक समय गाउँका यी घटना, भिडभाड, चहलपहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्रै होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकताबोध कता कता च्वास्स बिजाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अनि भर्खर मात्र भाइले चिठी लेखेथ्यो,
दाजु अचेल त परीक्षणको टोलमा बेलुकी बेलुकी रबिन हुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिठी पढेर म कति खुसी भएथेँ। चिठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलोपटक बोध गरेँ हाम्रो गाउँमा पनि साँच्चीकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ र यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म बुदना परीक्षण र बखत बहादुरका हकमा जीवन खुल्दथ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एकपटक स्वयं परीक्षणले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाएथ्यो, किसन भाइ तिमीहरू त लेखपढ गरेर ठुला मान्छे भयौ, सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौँ। कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गवारले पनि 2-4 कुरा जान्ने मौका पाउने थियौँ। हुन त परीक्षणले सोझो हिसाबले नै भनेका होलान्, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परीक्षण ममाथि व्यङ्ग्य कस्दैछ। परीक्षणको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध मभित्र फेरि जीवन्त भयो थियो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छार उडाउँदै थियो। घाम लगभग चर्कँदै थियो र म कृष्ण गाउँ पुग्ने लालसामा एकहोरो एक सुरमा तर्कनाहरूबीच रम्दै धुलौटे सडक नाप्दै थिएँ। जयरामजी कि किसन भाइ सुनेर सहसा म झस्केँ, वरपर हेरेँ, कताबाट आयो यो परिचित स्वर। परीक्षण हो कि अथवा बुदना पो हो कि अथवा रामदरस पो हो कि स्वर खुट्याउन गाह्रो भइरहेथ्यो। हुनसक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला। नभन्दै सिमलको आडबाट परीक्षण टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दैको हल गोरु अडाएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्कँदै थियो। आऊ बसौँ सियालमा एकछिन, घाममा धापिएर आयौ, कहाँबाट यति बेला, किन यति दिनमा, किन कुनै चिठी पत्र पनि छोडेनौ? अचानक म नजिक आई नपुग्दै परीक्षणले मेरा सामु थुप्रै प्रश्नहरू ओइराइदियो। जमाना थियो म र परीक्षण लगौटिया यार थियौँ। गाई चराउँथ्यौँ, सँगसँगै सिजनमा बदाम मकै चोरेर ओराहा खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरवाहा टुवर टापर, भैँसी चरवाहा चोर, बकरी चरवाहा छिनर छानर ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परीक्षणको छोराले गाउँदो हो गोठालो लागेका बेला। परीक्षणको छोरो पनि बाउको बिँडो थाम्दै। पछि अलि उमेरदार भएपछि हली बस्ला। परीक्षण पनि पहिले गोठालो थियो। लगभग 6-7 वर्षकै उमेरदेखि 14-15को किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो, सायद ज्यालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परीक्षणहरूका बलिया पाखुरीहरूबाट कर्मश हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थेँ होला, र तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित मितेरी गाँसेँ। टोलका मानिसहरूले मेरा आमा बालाई हुटुटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थालेँ, काठको पाटी बोकेर। यहीँदेखि परीक्षण र मबीच अन्तराल बढ्न थाल्यो। म परीक्षणदेखि र परीक्षण मदेखि तर्की हिँड्न थाल्यौँ। धेरै पछि जब म केही बुझ्न थालेँ अनि मैले पहिलोपटक अनुभव गरेँ, परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परीक्षण लगायत ती बाल दौतरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा परेको बेला कहिले ओराहा खाने, कहिले गिर खेल्ने, कहिले कपर्ती खेल्ने वा त्यस्तै केही न्यु पारेर म उनीहरूसँग मिसिन्थेँ। सिमलको फेदमा झोला बिसाउँदै लामो खुइ काटेर म रुमालले अनुहारको पसिना पुस्न थालेँ। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, शरबत बिर्साउँछ यहाँको पानीले, पख भन्दै ऊ दगुर्दै गयो र जोतिँदै गरेको खोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई धुरुक्कै रुवायो। हुन त रुवायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलाको डिल र बगरहरूमा बितेको थियो। कहिले ओराहा खाने न्युमा त कहिले गाई भैँसी चराउने न्युमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौँ, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौँ। तर्न डराउने कोही मानिस आए भने हामी 3-4 जना एक अर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौँ र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौँ। र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ। गए सालको वर्षामा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो।
आजकल गाउँमा 3 पाटी भयो। कृष्ण पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वरले मेरो कान गुब्ज्यो। उसले जसरी अँध्यारो मुखमुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अङ्ग्रेजहरूको रोग सर्दैछ। डिभाइड एन्ड रुल। परीक्षणहरू भाँचिँदैछन्। परीक्षणहरूको सकबगाउँदो चेतना सँगसँगै गाउँका ठालुहरू नयाँ जुक्तिहरू सोच्दैछन् ताकि तमाम परीक्षणहरू परीक्षण नै रहन्, अर्थात् कृतदास रूपी हलिगोठाला नै रहन् र मालिकहरूकै कृपापात्र भएर रहन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छोडेर गएका थिए। यो तेस्रो पाटी कहाँबाट कसरी आयो त? किशुन भाइ, यो 2-3 वर्षमा गाउँमा धेरै उथलपुथल भयो। गए साल रोपाइँको बेलामा हामीले 4 किलो बनेको कुरालाई लिएर हडताल गऱ्यौँ। सुरुमा त सब राम्रै थियो। 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकण्ड शनिश्चरलाई अगुवा बनाएका थियौँ। पछि उनीहरूले धोका दियो र धनीहरूसँग मिल्यो। 4 मन धान दिन्छु भनेका थिए रे र त्यही लोभमा हडताल बिच्क्याइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गऱ्यौँ। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौँ। पछि मालिकहरूले पनि 1 मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बसेका छन्। हडताल पनि बिच्काइहाल्यो, न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ वरपर छरिएका सिमलका राता फुलहरू जम्मा पार्दै थियो, सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमको राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कमसेकम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् कि? त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे 1 साल भएन त अर्को साल कहाँ जाला? जब उतर गए रणपे तो पिछे हट्न क्यों? तर एउटा कुरा दुःख छ भाइ। यस्तो बेलामा किशुन भाइ, तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोसा मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख र गँवार न हौ। तिमी लेखपढ गरेको मान्छे, तिमी भने गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुरा सुनेर म मर्माहत भएँ। परीक्षण यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो। तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुरीका बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भने गाउँको इज्जत माथि नउठाउला त? किशुन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झण्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि हौला। भरे फेरि भेटौँला। यसपछि हामी छुट्यौँ भरे भेट्ने बाचामा। मेरो मानसपटलभरि परीक्षणको स्वर मडारिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। नाटक लेख्न नजान्ने म यो धुनमा कसरी हिँडिरहेथेँ कि नाटक कसरी र कहाँबाट थालौँ? गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले ममाथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा पनि म उसको स्वर सुन्दै थिएँ। गोला फुर्ती से चाल बढा के। भाइ बहिनीहरू, कथाको वाचनपछि अब म कथाको विश्लेषण एवं कथाको मूलभावतर्फ जान्छु। कथाको मूलभाव अथवा विश्लेषण यस प्रकार छ। गाउँको माया कथा मध्यपश्चिम तराईको ग्रामीण सामाजिक वातावरण र परिवेशमा संरचित उत्कृष्ट सामाजिक कथा हो। यस कथाको प्रमुख पात्र म कृष्णले प्रथम पुरुष शैलीमा आफ्नो जन्मभूमिबाट टाढा बस्नुपर्दा विगतमा जन्मस्थलमा अनुभूत गरेका आफन्त साथीभाइहरूसँगका थुप्रै घटनाहरू गाउँ फर्कने क्रममा पुनर्स्मृति गरेका छन्। 2 वर्षपछि आफ्नो घर फर्कने क्रममा जन्मभूमिबाट टाढा हुनुपर्दाको पीडाबोध गरेका छन् कृष्णले। बीचबीचमा तृतीय पुरुष शैली एवं म पात्र र परीक्षण बीचको संवादात्मक अभिव्यक्तिले यो कथाको आख्यानलाई थप रोचक बनाएको देखिन्छ। यस कथामा ग्रामीण सिधा सादा नागरिकहरूलाई हुने खाने जमिनदार साहु महाजन ठालुहरूले गरिबीको फाइदा उठाई गरिबहरूलाई फुटाउ र शासन गर भन्ने अङ्ग्रेज नीतिलाई अपनाएको पाइन्छ। वर्गीय विभेद एवं हुने खाने वर्गले हुँदा खाने विपन्न सर्वहारा वर्गमाथि गरेको शोषण, दमन, अन्याय, अत्याचारलाई मुख्य विषयवस्तु बनाइएको छ। सर्वहारा वर्गको मुक्तिका लागि शोषित पीडित वर्गहरू नै, सर्वहारा वर्गहरू नै, गरिब विपन्न वर्गहरू नै एकजुट हुनुपर्ने, शिक्षा वा चेतना नै समाज परिवर्तनको आधारशिला हो भन्ने तथ्यलाई यस कथामा चित्रण गर्न खोजिएको छ।
करिब 2 वर्षपछि बल्ल तल्ल गाउँ फर्केका मपात्र कृष्ण बाटाभरि मानसपटलमा गाउँका साथीहरूलाई, आफन्त एवं थुप्रै बाल्यकालीन घटनाहरूलाई स्मरण गर्दै गाउँतर्फ लम्किरहेका छन्। गाउँ छाड्दाको पीडाबोध गरेका छन् कृष्णले। भाइले पठाएको चिठी सम्झँदै युवाहरूमा बिस्तारै चेतनाको जागरण हुन थालेको अनि गाउँलेहरूमा जीवनको मूल्यबोध हुन थालेको उनी ठान्दछन्। आफ्नो गाउँमा पनि केही हुन सक्ने भनी परिवर्तनको अभिलाषा राख्दछन्। चिठीमा परीक्षणले मपात्र पढी ठूलो मान्छे भएको अनि गाउँका साथीहरू पछाडि परेकाले कृष्णलाई गाउँमै बसिदिए हामी गौवारले पनि 2-4 कुरा जान्ने मौका पाउने थियौं भन्ने गुनासो पोखेका छन् परीक्षणले। त्यस्तै कृष्ण जन्मभूमिबाट टाढा बस्नु पर्दाको पीडाबोध पनि गरिरहेका छन्। यसै क्रममा मपात्रको हलो जोतिरहेको परीक्षणसँग भेट हुन्छ। मपात्रले परीक्षणसँग बिताएका बाल्यकालीन क्रियाकलापहरू सम्झन्छन्। गाउँलेले बा आमालाई कृष्ण चलाक र कुरो चाँडै टिप्ने भएकाले पढ्न पठाइदिए कृष्णको भविष्य राम्रो हुने आग्रह गरेसँगै मपात्रले पढेको, तर परीक्षण जस्ता गाउँलेलाई साउ महाजनले दास बनाई श्रम शोषण गरेको, सानो छँदा गोठालो र ठूलो भएसँगै हली बन्नुपर्ने गरिबको नियति नै बनेको देखिन्छ। गरिबहरूले एवं रीतले गोठालो हली बन्नुपर्ने पुर्ख्यौली कार्य परम्परागत रूपमा नै सन्ततिमा हस्तान्तरण हुने तथ्य परीक्षणका बाबु छोरामा पनि लागू हुने तथ्यलाई यथार्थलाई मपात्रले मनमा कुरा खेलाइरहेका छन्। त्यसैगरी पसिना पुस्दै गरेका मपात्रलाई परीक्षणले पानी लिन खोलामा गएपछि मपात्रले विगतको आधा उमेर खोलाकै सेरोफेरोमा गाईबस्तु चराएर, खेलेर, रमाएर बितेको सम्झन्छन्। जन्मभूमिको मायाले पग्लन्छन् विगतलाई सम्झेर कृष्ण। साउ महाजन एवं ठालु भनाउँदा शोषक सामन्तहरू, हुने खाने ठालुहरूले सर्वहारा विपन्न वर्गका गरिब निमुखा सोझा गरिब गाउँलेहरूलाई डिभाइड एन्ड रुल भन्ने अंग्रेजहरूको नीति अपनाई विभिन्न प्रलोभनमा पारेर गरिबहरूलाई फुटाउने र शासन गर्ने गरेको देखिन्छ। गरिबहरू सधैँ गरिब, विपन्न एवं अशिक्षित नै रहिरहुन् भन्ने ठालुहरूको, साउ महाजनहरूको सामन्ती सोच रहेको पाइन्छ। गाउँमा 3 पार्टी भएको कुरा परीक्षणबाट कृष्णले थाहा पाउँछन्। परीक्षणमा चेतना जागेको देख्दा गाउँका सामन्तहरू, ठूला भनाउँदाहरूलाई असह्य भएको छ। गरिब विपन्न वर्गका रैतीहरू यदि शिक्षित भए भने आफ्नो हक अधिकारका लागि आवाज उठाउँछन् र गरिबहरूलाई शोषण दमन गरेर उनीहरूको श्रमको मूल्यमा रमाउन पाइँदैन भन्ने भय त्रास छ साउ महाजन ठालुहरूले, सामन्तहरूले। परीक्षण नै रहिरहन्, हली गोठाला एवं कृपापात्र बनिरहन्, पुर्ख्यौली परम्परा धानिरहन् भन्ने सामन्ती सोच साउ महाजन ठालुहरूमा पाइन्छ। 4 किलो बनीको कुरालाई लिएर हडताल गर्दा 3 दिनसम्म काम ठप्प भएको, तर आन्दोलनको अगुवाई गरेका फेकन र शनिचरले नै धोका दिएका छन्। यो जो गरिब सर्वहारा वर्गको अगुवाई गरेका फेकन र शनिचरले नै धोका दिएको कुराले धनीहरूले गरिब वर्गकालाई, यानि कि धनीहरूले उनीहरूलाई 4 मन धान दिने प्रलोभन लोभ लालच देखाएर प्रलोभनमा पारेर तिनै फेकन र शनिचर जो गरिबहरूको आन्दोलनको अगुवाई गरेका थिए हो, तिनीहरूबाट नै आन्दोलन बिचकाइदिएको देखिन्छ। पछि भने फेकन र शनिचरले 1 मन भन्दा बढी नपाएको अनि त्यस पछाडि उनीहरू छुट्टै पार्टी बनाएर बसेका छन्। जुन कुराले धनीहरूले कसरी गरिबहरूलाई लोभ लालच र प्रलोभन देखाएर उनीहरूको एकता, गरिब सर्वहारा वर्गको एकतालाई टुटाएर फुटाएर कसरी आफ्नो स्वार्थ पूरा गर्छन् भन्ने कुरालाई यथार्थ रूपमा चित्रण गरिएको छ यस कथामा। अनि जनताको नेतृत्व गर्ने अगुवाहरू नै व्यक्तिगत स्वार्थीपनका कारण
आर्थिक प्रलोभनमा भासिएका कारण, घुसखोरी भ्रष्टाचारी प्रवृत्तिका कारण देश र जनताको भाग्य र भविष्यमाथि नै धोका दिइरहेको, यानि कि धोका भइरहेको समसामयिक तथ्यलाई समेत, समसामयिक यथार्थतालाई समेत यो कथाले सङ्केत गरेको पाइन्छ। देश र जनताको भविष्य निर्माण गर्नका लागि विभिन्न पार्टी र दलहरूको नेतृत्व वर्गमा रहेकाहरूले आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भएर सर्वहारा वर्गमाथि दिएको धोकालाई यहाँ चाहिँ सङ्केत गरिएको छ। यानि कि घुसखोरी भ्रष्टाचारीलाई अँगालेका नेतृत्व वर्गलाई समेत व्यङ्ग्य प्रहार गरिएको छ। राजनीतिक क्षेत्रमा देखिएका विकृति र विसङ्गतिमाथिको प्रहार पनि हो यो। र राजनेता भनाउँदाहरू जो चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त भएर देश र जनताप्रतिको कर्तव्य भुलिरहेका छन्, तिनीहरू प्रतिको व्यङ्ग्य बाण हो र सजग र सचेत गराउनु पनि यसको आशय हो, यो कथाको आशय हो। शिक्षा र चेतनाको अभावले गर्दा सर्वहारा विपन्न वर्गका नागरिकहरू अहिले पनि साहु, महाजन एवं ठालुहरूकै दास बन्नु परेको, अनि मुक्तिका लागि सर्वहारा वर्गले जनआन्दोलन नै गरे पनि, जति आन्दोलन नै भए पनि नेतृत्व वर्गले धोका दिएकै कारण पार्टीहरू विभाजन भएका, टुक्रा टुक्रा भए, गुट उपगुटमा विभक्त भएका पार्टीहरू, अनि आन्दोलनले मूर्त रूप लिन नसकेको, जसका कारण सर्वहारा एवं विपन्न वर्गका नागरिकको दिन फिर्न नसकेको, जुनसुकै शासन एवं व्यवस्था आए पनि गरिबहरूको नियति नबदलिएको पाइन्छ। गरिब वर्गमा चेतनाको अभावले श्रमको मूल्य नपाएको, शोषित पीडित भई दासत्वको जीवन बाँच्नु परेको, विपन्न वर्गका नागरिकहरू एकडिक्का भएर हक अधिकार एवं मुक्तिका लागि सशक्त रूपमा आवाज नउठाएसम्म गरिबहरूको जीवन दशा फेरिँदैन। शोषण, दमन, अन्याय, अत्याचार र दासत्वबाट सर्वहारा वर्गले मुक्ति पाउन सक्दैन। परीक्षणले पढे लेखेका कृष्णबाट सहयोगको अपेक्षा राख्नुले शिक्षाको महत्त्वलाई समेत बोध गराएको देखिन्छ। कृष्णको गाउँप्रतिको जिम्मेवारी बोधले शिक्षित मानिस आफ्नो गाउँको विकासमा लाग्नुपर्ने, फुटमा होइन जुटमा शक्ति हुने, वर्गीय हितका लागि व्यक्तिगत स्वार्थ त्याग्नु पर्ने, जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्ने, सामाजिक परिवर्तनको अथवा सर्वहारा वर्गको मुक्तिका लागि चाहिँ मुख्य आधार, परिवर्तनको मुख्य आधार, सामाजिक रूपान्तरणको मुख्य आधार नै शिक्षा वा चेतना हो। चेतनाको जागरण नभएसम्म समाज बदल्न सकिन्न, सामाजिक रूपान्तरण हुन सक्दैन। सर्वहारा वर्गले मुक्ति पाउनका लागि, अथवा भनौँ शोषण, दमन, अन्याय, अत्याचारबाट मुक्ति पाउनका लागि, आफ्ना हक अधिकार प्राप्तिका लागि शिक्षा, चेतना, जागरणको आवश्यक छ। परिवर्तनको मूल आधार नै शिक्षा हो भन्ने मूल भाव यस कथामा पाइन्छ। धन्यवाद। तपाईहरुलाई आजको कक्षा के कस्तो लाग्यो? अवश्य पनि आजको यस भिडियोले तपाईहरुको पढाइमा थप सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्य पाठहरुको भिडियो हेर्नका लागि र पाठका अभ्यासहरुको प्रश्न उत्तर एवं सबै अभ्यास भिडियोमा हल गरेर तपाईहरुले हेर्नका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले आगामी भिडियो सहजै तपाईहरुको नजरमा आउनेछ, तपाईहरुले हेर्न सक्नुहुनेछ। र यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र शेयर पनि गरिदिनुहोला।